यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलिट वेब प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो। यो कुनै रिकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट मार्केट रिस्कसँग एसोसिएटेड छ। त्यसकारणले लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान दिनु। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पहिला जुन मैले भनेको थिएँ कि नेप्सेले एप्रोक्सिमेटली अहिले जुन 1323 लगाइसकेपछि जुन तल फल आएको छ, लास्ट भिडियोमा मैले तपाईहरुलाई भनेको थिएँ कि यसपछि जुन माथि जाने क्रम हो त्यो एज एन एन्डिङ डायगोनल जान सक्छ, जुन चाहिँ 1350 देखि 60 सम्मको रेन्जमा जान सक्छ भनेर मैले भनेको थिएँ। र आजको डेटसम्म आइपुग्दाखेरि त्यो एन्डिङ डायगोनलको पोसिबिलिटीलाई लगभग कम्प्लिटली रिजेक्ट त गरिसकेको छैन। जबसम्म 1285 भन्दा माथि हुन्छ एन्डिङ डायगोनलको पोसिबिलिटी स्टिल अलाइभ हुन्छ। तर पनि बैंकिङ इन्डेक्स र अरु चार्टको प्याटर्नहरु हेर्दाखेरि एन्डिङ डायगोनल रिजेक्ट गरेर यसले चाहिँ एज अ वेभ 4 कै कन्टिन्युटीको रूपमा हुन सक्ने भनेर देखिएको छ। यदि वेभ 4 को कन्टिन्युटी गर्छ भने एप्रोक्सिमेटली 1270 लाई रिटेस्ट गरेर एप्रोक्सिमेटली 1260 को रेन्जमा फेरि बजार अघिल्लो 4-5 दिनसम्म आउन सक्ने सम्भावना मैले देखेको छु। ब्यान्ड बोलिङर पर्सपेक्टिभबाट 1282 मा एउटा सपोर्ट देखिएको छ र यदि 1282 को रेन्जमा बजार आउँछ भने अभियसली त्यसले फेरि अझै तलको रेन्ज लगभग 1270 देखि फेरि 1260 को रेन्ज फेरि समात्न सक्ने देखिएको छ, जहाँ हामीले एज अ वेभ 4 को बटमको रूपमा लिनेछौँ। पहिला मैले यो वेभ 4 लाई यतापट्टि भएर यो एन्डिङ डायगोनल चलेको हो कि भन्ने मैले एउटा एजम्पसन्स लिएको थिएँ, जुन एजम्पसन्स अहिले फेरि लगभग वेभ 4 त्यहाँ नभएर त्यो चाहिँ जस्ट वेभ 4 को एज अ वेभ ए माथि जुन गयो त्यसलाई एज अ फ्ल्याट करेक्सन 1333 सम्म गयो, त्यसलाई वेभ बी अनि त्यसपछि तलकोलाई वेभ सी भन्दै जुन वेभ 4 आउनेछ। त्यसपछि जुन वेभ 5 जानेछ त्यसलाई एज अ मैले एक्सटेन्डेड वेभको रूपमा हुन सक्ने भनेर आशंका व्यक्त गरेको छु। यदि अहिले बजार एन्डिङ डायगोनल नबनाइकन यसरी तल आउँछ भने डेफिनेटली इट विल बी अ एक्सटेन्डेड वेभ 5, जसले लगभग 1460 देखि 1480 को रेन्जसम्ममा एज अ माइनर डिग्री वेभ 1 को रूपमा लान सक्छ। त्यसपछि मात्रै मार्केट एउटा लार्जर करेक्सनमा एप्रोक्सिमेटली 2 देखि 3 महिनाको समय लिएर डाउनफल स्टार्ट हुन सक्ने सम्भावना देखिएको छ। यसलाई इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि जुन 1100 बाट मार्केट बटम लाग्यो, 1166 सम्म वेभ 1, त्यसपछि 1130 सम्म वेभ 2 र 1323 सम्म वेभ 3 र अहिले तलपट्टि 1270 मा वेभ ए आएर एज अ फ्ल्याट करेक्सनको रूपमा 1333 सम्म वेभ बी र अहिले जुन बजार खसिराखेको छ, यदि भोलि अनवर्ड नै इमिडिएटली यसले अपसाइड जर्नी लिँदैन भने अरु 3-4 दिन बजार तल खसेर लगभग 1270 देखि 1260 को रेन्जसम्ममा एज अ वेभ 4 बनाउन आउन सक्ने सम्भावना देखिएको छ। र त्यसपछि जुन बजारले जुन वेभ 5 को रूपमा जानेछ त्यो एज एन एक्सटेन्डेड वेभ 5 को रूपमा जान सक्ने सम्भावना मैले म्याक्सिमम देखेको छु, जुन चाहिँ लगभग 1450 देखि या 1460 देखि 1480 को रेन्जमा रहन सक्ने मैले एउटा एक्सपेक्ट गरेको छु। यसको अझै पनि मैले तपाईलाई भनेको थिएँ, अझै पनि एन्डिङ डायगोनल प्याटर्न हुन सक्ने सम्भावनालाई जबसम्म 1285 लाई ब्रेक गर्दैन तबसम्म हामीले यसलाई रिजेक्ट गर्न सक्दैनौं। यदि अझै पनि यसले एन्डिङ डायगोनल प्याटर्न बनाउने हो भने यो प्याटर्नको स्लाइटली डिफरेन्ट इम्प्लिकेसन हुन सक्छ। यदि भोलि अनवर्ड नै बजार माथि फर्कियो भने फेरि यसमा अझै पनि हामीले 1350 देखि 1360 को पोसिबिलिटीलाई रिजेक्ट गर्न सक्दैनौं। तर त्यो सम्भावना अहिलेको मार्केट डेभलपमेन्ट हेर्दाखेरि त्यो सम्भावना कम भएर गएको छ र मोस्ट प्रोबेबली जुन मैले यहाँ ट्रेन्ड देखाएको छु यो अनुसार नै बजार चल्न सक्ने सम्भावना अहिलेलाई देखिएको छ। सिमिलरली बैंकिङ इन्डेक्सलाई मैले भनिसकेँ, बैंकिङ इन्डेक्स चाहिँ सिग्निफिकेन्टली माथि जान नसकेको हुनाले अझै पनि यसमा वेभ 4 को रूपमा लगभग पहिला 1140 मा यसले बटम बनाएको थियो भने अब 1140 देखि लिएर 1130 को रेन्जमा बटम बनाउन सक्ने सम्भावना देखिएको छ। र त्यसपछि जुन र्याली जान्छ बैंकिङ इन्डेक्स पनि नेप्सेलाई नै फलो गर्दै एज एन एक्सटेन्डेड वेभ 5 एप्रोक्सिमेटली 1340 को रेन्जसम्ममा जान सक्ने सम्भावना प्रबल देखिएको छ टिल जुलाई मन्थ। यसको पनि हामीले डेभलपमेन्टहरु हेर्यौं भने
त्यही क्रममा नै बजारलाई हामी बैंकिङ इन्डेक्समा एज अ यो जुन चाहिँ वेभ हो लगभग 1340 सम्म यो यदि तलको लेभलबाट लगभग 1130 को रेन्जबाट फर्किन्छ भने यहाँ हामीले वेभ डिग्रीहरू चेन्ज गर्नेछौँ जुन र यो वेभ चाहिँ हाम्रो जसरी नेप्सेमा हामीले डिग्रीहरू चेन्ज गरेका थियौं यो हिसाबले बजारमा लगभग 1140 देखि 1130 को बीचमा बटम लागिसकेपछि लगभग 1340 सम्मको वेभ 1 त्यसपछि केही समय लिएर एज अ वेभ टू अनि त्यसपछि बल्ल वेभ 3 हुन सक्ने सम्भावना यहाँ देखिएको छ यसरी चाहिँ 1 2 3 4 1 2 3 4 र यो 5 बनाएर वेभ 2 लगभग यो रेन्जमा आउने अनि त्यसपछि एज अ वेभ 3 जाने सक्ने सम्भावना देखिएको छ त्यो 3 चाहिँ अल्टिमेटली अल टाइम हाई नै ब्रेक गर्ने हो यसमा अहिले इन्ट्राडे चार्टमा अलिकति कन्फ्युज हुनुभयो होला यसमा जुन प्याटर्न देखिएको छ लगभग यो प्याटर्नले बजार चाहिँ लगभग 1340 सम्म 1140 देखि 1130 सम्म यदि बजार बैंकिङ इन्डेक्सको आउँछ भने त्यसपछिको अर्को र्याली लगभग 1340 गएर त्यसपछि लगभग अक्टोबर नोभेम्बर महिनासम्ममा तपाईको फेरि तल 1050 को करेक्सन आएर अल टाइम हाई ब्रेक गर्ने गरी अर्को र्यालीले यसले लिन सक्ने सम्भावना देखिएको छ यो लगभग नेप्सेको जुन प्याटर्न हो त्योसँग मिलेको छ अब आउँ नेप्सेका विभिन्न इन्डिकेटर्सहरूले के इन्डिकेसन गरेको छ फर्स्ट अफ अल भोल्युम पर्सपेक्टिभमा यदि हामी आयौं भने जुन टिपिकल फोर्थ वेभमा भोल्युम ड्राइनेसको जुन सिचुएसन देखिएको छ एभरेज भोल्युम अहिले हामीले हेर्ने हो भने लगभग 89 करोडको एभरेज भोल्युम देखेका छौं र त्यो भन्दा तल नै भोल्युम ट्रेड गरेको हुनाले पनि जुन मैले यसलाई एज अ वेभ 4 को रूपमा लिएको छु त्यो एक्सपेक्टेसनलाई फुलफिल गरेको छ obviously यदि यो वेभ एक्सटेन्डेड 1450 देखि 1480 सम्म गयो भने भोल्युमले पनि इभेन्चुअली एक्सटेन्डेड वेभ 5 को केसमा भोल्युमले पिकअप गर्नेछ भन्ने मेरो एक्सपेक्टेसन छ सिमिलरली आरएसआई लाई हामी हेर्यौं भने पनि आरएसआई लगभग 59 को लेभलमा आइसकेको छ र स्लाइटली यदि यो अझै 3-4 दिन मार्केट तलकै डेभलपमेन्ट हुन्छ भने एप्रोक्सिमेटली 50 तिर आरएसआई आएर फेरि यसले अपसाइड जर्नी लिन सक्छ प्रोबेबली हुन सक्छ वेभ 5 को केसमा यसले कम्प्लिट डाइभर्जेन्स देखाउन सक्ने स्थिति पनि देखिन सक्छ डीएमआई पर्सपेक्टिभबाट बजार हेर्ने हो भने बजार तल आइराखेको केसमा पनि जुन डीएमआई लाइन हो त्यसले पनि डाउनसाइड मोमेन्टम नै देखाएको हुनाले जुन डीएमआई लाइन डाउनसाइड आएको हुनाले यदि यो बजार तल एग्रेसिभली तल आउने भएको भए यो डीएमआई लाइन फेरि माथिको जर्नी समात्थ्यो र यो माइनस डीआई लाइन हो यसले क्रसओभर गर्दै माथि जानु पर्थ्यो यो हिसाबले पनि बजार चाहिँ अहिले फोर्थ वेभ कन्डिसनमा नै जुन यो लाइनहरुमा डाइभर्जेन्स देखिएको छ त्यसले फोर्थ वेभमा नै हो भन्ने कुराको सपोर्ट गर्दछ सिमिलरली एमएसीडी लाइन क्रसओभर सिग्नल लाइन क्रस गरेर तल आएको स्थिति छ र यो दुईवटा सिग्नल लाइनसँग यो लाइनहरु एमएसीडी लाइन चाहिँ अलिकति डाइभर्स भएको छ साथै हिस्टोग्राम पनि 0 भन्दा तल आएको स्थिति छ अहिले इमिडिएट टर्ममा हेर्दाखेरि अपसाइड मोमेन्टम लुज गरेर अलिकति डाउनसाइड आएको भन्ने यसले इन्डिकेसन गरेको छ पर्टिकुलर यस्तो खालको एमएसीडी डेभलपमेन्ट फोर्थ वेभमा नै हुने गर्दछ र मोस्ट प्रोबेबली आउने वाला 2-3 दिन भित्र फेरि यो सिग्नल लाइनले माथि क्रसओभर गर्न सक्ने सम्भावना देखिएको छ र आउने वाला समयमा यो माथि क्रसओभर गर्दाखेरि डेफिनेटली फिफ्थ वेभको कन्डिसनमा डाइभर्जेन्स क्रिएट गर्न सक्ने सम्भावना छ यो त भयो हाम्रो डिफरेन्ट इन्डिकेटर्सहरुसँग चाहिँ मार्केटको एउटा व्याख्या अब हामी आउँ अरु इन्डिसेसहरुको बारेमा चर्चा गर्न अरु इन्डिसेसमा लाइफ इन्स्योरेन्स इन्डेक्समा पनि अहिले इमिडिएट सपोर्ट 6460 मा देखिएको छ
एप्रोक्सिमेटली त्यो लेभल या 6400 को हाराहारीको लेभलको यदि यसले सपोर्ट मेन्टेन गर्छ भने फेरि यो लगभग 7500 या 7600 को रेन्जमा लाइफ इन्स्योरेन्स इन्डेक्स अप टु द जुलाई मन्थ जान सक्ने सम्भावना छ। त्यसपछि मात्रै लाइफ इन्स्योरेन्स इन्डेक्समा एउटा डाउनसाइड फल आउन सक्ने, जुन चाहिँ एग्रेसिभ फल पनि हुन सक्छ, जुन फलले चाहिँ एज अ डब्लु एक्स र वाई को रूप लिएर एप्रोक्सिमेटली 4000 को लेभलमा पनि आउन सक्ने सम्भावना हुन सक्छ। यसमा डाउनसाइड फर्दर मार्केट करेक्सन गर्दाखेरि यसको स्पिड चाहिँ डाउनसाइड स्पिड बढी हुन सक्ने सम्भावना मैले देखेको छु। अहिलेसम्मको र्यालीलाई एज अ करेक्टिभ र्यालीको रूपमा मैले लिएको छु। फर्दर यदि कुनै डेभलपमेन्ट भयो भने मात्रै मैले आफ्नो भ्यूमा चेन्ज गरौँला, तर अहिलेको लागि इमिडिएटली हेर्दाखेरि द एन्टायर जुन बैंकिङ इन्डेक्सले टोटल्ली बुलिश मुभ भनेर इन्डिकेसन गरिसकेको छ भने लाइफ इन्स्योरेन्स साथको साथै नन लाइफ इन्स्योरेन्सले पनि माथि जुन चाहिँ अहिले अपसाइड जर्नी लगभग 6750 को रेन्जमा रेस्ट्रिक्ट भएर फेरि तलको जर्नी लिन सक्ने सम्भावना देखिएको छ। यदि ओभर द पिरियड अफ अर्को 6-7 महिना या 8 महिनाको पिरियडलाई हेर्ने हो भने इमिडिएट टर्ममा त एकपटक माथि जान सक्ने सम्भावना छ, तर ओभर द पिरियड फेरि यसले तलको जर्नी लिन सक्ने सम्भावना देखिएको छ भने माइक्रो फाइनान्स इन्डेक्समा पनि लगभग सिमिलर डेभलपमेन्ट छ। डब्लु एक्स र वाई बनाउन सक्ने सम्भावना छ। फर्स्ट ए फल आइसकेपछि बी को जुन राइज हो इमिडिएट टर्ममा यसको सपोर्ट 1480 मा देखिएको छ। त्यो सपोर्टको हाराहारीबाट बजार फर्किन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। त्यहाँबाट यदि बजार फर्किन्छ भने एप्रोक्सिमेटली 1675 सम्म एज अ बी वेभको रूपमा लान सक्छ, जुन चाहिँ त्यही मैले जुलाई महिनासम्म नै भनेको छु। त्यो समयसम्ममा माथि गएर यसले पनि जस्तो इन्स्योरेन्सहरुको इन्डेक्स देखाएको छ त्यही क्रममा नै तलको जर्नी गर्न सक्ने फाइनल्ली त्यो देखिएको छ भने हाइड्रोको इन्डेक्समा यो पुरै जुन अहिलेको डेभलपमेन्ट हो त्यो डेभलपमेन्ट अझै पनि अपसाइड डेभलपमेन्ट यसले लिन सकेको छैन, अपसाइड मोमेन्टम यसले क्रिएट गर्न सकेको छैन भने अझै पनि यसमा डाउनसाइड रिस्क यसले देखाइराखेको छ। र लंगर टर्ममा मैले तपाईहरुलाई भनिसके लाइफ नन लाइफ र माइक्रो फाइनान्सको अब आउने जुन नयाँ लो बनाउन आउन सक्ने सम्भावना छ त्यो आइसकेपछि तिनीहरुले एउटा बाइङ अपर्चुनिटी क्रिएट गर्छन् भने ती स्टक्सहरु लङ टर्ममा पनि बाइङ अपर्चुनिटी हुन सक्छ भने हाइड्रो पावरको इन्डेक्स लङ टर्ममा एज अ एक्स वेभ को रूपमा करेक्टिभ एक्सन मात्रै हुन सक्छ। म्याक्सिमम यदि यसले एप्रोक्सिमेटली 900 या 800 को रेन्जबाट फर्किएर माथि जान्छ भने 2000 सम्मको फर्स्ट र्याली क्रिएट गर्न सक्छ। तर ओभरअल यो इन्डेक्समा एज अ ट्रेडिङ पोर्टफोलियो मात्रै तपाईले राख्नुस् भन्ने म क्लियरली सुझाव दिन्छु। इन्भेस्टमेन्ट पोर्टफोलियो चाहिँ म टोटल्ली रिकमेन्ड गर्दिन। साथीहरु अहिलेको लागि नेप्सेको सर्ट टर्म अपडेट यति नै। तपाईहरुलाई एउटा के सुझाव छ भन्दाखेरि बैंकिङ इन्डेक्स यदि आउनेवाला 4-5 दिनमा तल आउँछ भने इट विल बी अ ग्रेट बाइङ अपर्चुनिटी। मार्केटमा अझै पनि जुन अपसाइड जुन अलि लामो पिरियडको लागि करेक्सन आउने भन्ने कुराहरु त्यो देखिएको छैन। अहिलेसम्म मैले भनिसके एज अ वेभ 4 को रूपमा नै मैले अहिले एन्टायर यो डेभलपमेन्टलाई पछिल्लो 10-15 दिनको डेभलपमेन्टलाई मैले एन्टायर वेभ 4 को रूपमा नै लिएको छु र डेफिनेटली यसले एउटा शूट आउट माथि गर्न एउटा बाँकी एज पर एलियट वेभ एनालाइसिस देखिएको छ र तल आउँछ भने मैले भनेको रेन्जमा बजार आउँछ भने इट विल हैव अ ग्रेट बाइङ अपर्चुनिटी। डेफिनेटली तपाईको जुन को एन्ड र जुलाई को मिड सम्ममा तपाईलाई एउटा राम्रो रिटर्न दिन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। यति भन्दै आजको मेरो नेप्सेको सर्ट टर्म अपडेट म यही टुङ्ग्याउन चाहन्छु। बीचमा कुनै फर्दर टेक्निकल डेभलपमेन्ट देखेमा म तपाईहरु समक्ष प्रस्तुत हुन्छु, हैन भने अर्को हप्तासम्मको लागि मलाई बिदा दिनुहोस्। र जानुभन्दा पहिला म तपाईहरुलाई रिक्वेस्ट गर्छु यदि मेरो यो एनालाइसिसलाई मन पराउनु भयो, भिडियोलाई मन पराउनु भयो भने कृपया सब्स्क्राइब अवश्य गरिदिनु होला र तपाईले टाइमली भिडियोको नोटिफिकेसन चाहनुहुन्छ भने नोटिफिकेसन बेल आइकन प्रेस गर्नुस् र साथै लाइक र कमेन्ट पनि अवश्य गरिदिनु होला। हस्त धन्यवाद।